हुन्डी कारोबारको बारेमा सरकारको दृष्टिकोण के छ हामी जान्न चाहन्छौँ। आज हुन्डी कारोबारले गर्दा देश खोक्ला भइसक्यो, अर्थतन्त्र तहस नहस छ, भ्रष्टाचार दिनदहाडे बढ्दो छ। कालो धनलाई सेतो बनाउने सहज उपाय भएपछि भ्रष्टाचार रोक्ने होइन, भ्रष्टाचार आकर्षित भइरहेको छ, भ्रष्टाचारीहरू उत्साही छन्। अपराधका घटनाहरू हुन्डी कारोबारको कारण बढ्दो छ। लागु औषधहरू बेरोकटोक नेपालमा छिरिरहेको छ, सुन कुण्डलका कुण्डल नेपाल आइरहेका छन्। यो अवस्था स्थिति नेपालको छ। हुन्डी कारोबार के नियन्त्रण गर्नै नसक्ने हो। नेपालको कानुनले यसलाई अपराध, ठुलो अपराध ठानेका छन्, तर सरकारले यसलाई किन नियमन गर्दैन भन्ने प्रश्न गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ नेपालका खरब खरब रुपैयाँ दिन दहाडे खुलियाम रूपमा विदेश गइरहेको छ। हुन्डी कारोबारको कारण नेपालका खरबौँ खरब दुनियाँलाई देख्ने गरी विदेश गइरहेको छ, यसले रोक्नै नसक्ने हो र विदेशमा काम गर्ने कामदारहरू त्यहाँबाट पैसा नपठाउँदै, पैसा पठाएर फोन नगर्दै त्यो घरमा पैसा नगद रूपमा पुगिसकेका हुन्छ। त्यो लेभलको जो हुन्डी कारोबारीको संरचना छ, सञ्जाल छ, त्यसलाई के तोड्नै नसक्ने हो। हामी कदा यता कदा सुन्छौँ स्रोत नखुलेको पैसा देखाएर शान्तिना पैसाका पोका देखाएर हामी लागेको भन्ने सरकारले देखाउँछ, तर हामी के हेर्छौँ भने सरकारका उँचो हुँदाका मान्छेहरू हुन्डी कारोबारमा संलग्न छन्। मन्त्रीहरू, ठुल्ठुला व्यापारी घरानाहरू सबै हुन्डी कारोबारमा संलग्न छन्। कतिपय ब्याङ्कहरू, मनी एक्सचेन्ज, आइएमईहरू अप्रत्यक्ष रूपमा त्यसमा संलग्न छन्। तिनीहरू नै यो हुन्डी कारोबारलाई साइडमा राखेर यो सबै विश्व स्तरमा आफ्नो सञ्जाल खडा गरेको स्थिति छ र नेपाल दिन दहाडै बर्बाद हुँदैछ। के यो बर्बादीलाई रोक्नै नसक्ने हो र राजस्वलाई दिन दहाडै छली हुन्छ। भन्सारमा हामी सुन्छौँ भन्सार छल छलियो हुन्डीको कारणले। 100 एलसी खोल्छन् र 1000 सामान ल्याउँछन् र सबै हुन्डी कारोबार मार्फत मिलाउँछन्। अनि हुन्डी कारोबारका कारण आज जहाँ पनि सफेद धन, कालो धन सफेद हुने र मान्छेले कालो करतुत गर्न सक्रिय हुने जो स्थिति छ त्यसलाई रोक्न सक्नुपर्छ। यदि रोक्न सकिएन भने देशको आर्थिक सङ्कटलाई हामी उठाउन सक्दैनौँ। हामी हेरिरहेछौँ जो माथि बसेका छन् त्यसै त्यही काममा लागिरहेको स्थिति छ। सरकार नै त्यसमा संलग्न छ, सरकारका उच्च हुँदाका मान्छेहरू त्यस संलग्न छन्, उच्च घरानी जसले नेपालमा के नगर्छु भन्नेहरूले नि संलग्न छन्। नेपालमा ती उद्योग घाटामा हुने र ती उद्योगीकै विदेशमा नाफामा हुने र ठुलो आम्दानीका स्रोत हुने जो स्थिति छ त्यसलाई हामी पहिचान गर्न सकेनौँ, निरुत्साहित गर्न सकेनौँ, नेपालको अर्थतन्त्रलाई हामी सुधार गर्न सक्दैनौँ। हामी हेर्छौँ एलसी, हामी जो हेरिरहेछौँ एलसी एउटा ठुलो गडबड गर्ने, लुट्ने, भ्रष्टाचार गर्नेहरूको अडा बनेका छन्, एउटा स्रोत बनेको छ, त्यसलाई हामी निरुत्साहित गर्न सक्नुपर्छ। एलसीको पैसा राष्ट्र ब्याङ्कमा यत्ति थुप्रिने, राष्ट्र ब्याङ्कले त्यसको इन्ट्रेस्टमा बोनस खाने र एलसीबाट हुने कुकर्महरूको नियमन नहुने जो स्थिति छ त्यसलाई हामी तोड्न सक्नुपर्छ। र हामी अन्त भन्न चाहन्छौँ जो नियमहरू झन्डै 19 कानुनले अहिले कसरी यसलाई नियमन गर्छ भन्ने प्रश्न गर्न चाहन्छौँ। कानुनको अभावमा जो यस्तो त्यसलाई नियमन गर्न जरुरी छ। र फेरि भने हुन्डी कारोबारले विश्वमा जुन ढङ्गको संरचना खडा गरेको छ त्यसमा यदि हामी तोड्न सकेनौँ र नेपाललाई जोगाउन सकेनौँ भने हामी देश निर्माण गर्न सक्दैनौँ।